हेलो फ्रेन्ड्स, नमस्कार। तपाईहरु सबैलाई स्वागत छ। यो आज हामी इन्स्योरेन्स बिजनेसको बारेमा केही कुरा चर्चा गर्न गइरहेको छु म र इन्स्योरेन्समा कसरी बिजनेस गर्न सकिन्छ, यसमा जेनरली के कुराहरू छन् त्यसको बारेमा एकदम सटिक तरिकाले सर्ट एन्ड स्विट भिडियो बनाउँदैछु म तपाईँहरुको लागि। र इन्स्योरेन्स बिजनेस के हो र इन्स्योरेन्स बिजनेस गर्दाखेरि के कुराहरू हामीलाई प्राप्त हुन सक्छ, हामीले गर्नुपर्ने के हुन सक्छन् भन्ने कुराको बारेमा एकदम सर्टकटमा जानकारी दिनको लागि तपाईहरुमा आज उपस्थित भएको छु। व्हाट इज इन्स्योरेन्स बिजनेस भनेर, र यो इन्स्योरेन्स बिजनेस किन, व्हाई इन्स्योरेन्स बिजनेस, इन्स्योरेन्समा बिजनेस किन, अथवा व्हाई इन्स्योरेन्स बिजनेस एज अ फाइनेन्शियल कन्सल्टेन्ट, एएम मतलब एजेन्सी म्यानेजर भएर, राइट, एजेन्सी म्यानेजर भएर हामी कसरी इन्स्योरेन्समा बिजनेस गर्न सक्छौँ र यसको बेसिक चिजहरू के छन् त्यसको बारेमा तपाईँलाई थोरै जानकारी दिन चाहन्छु। सबभन्दा पहिला यो बिजनेस अहिले मैले कुराकानी गरेँ, इन्स्योरेन्सको बिजनेस गर्नलाई जिरो इन्भेस्टमेन्ट, राइट, यु डोन्ट निड टु पे नो मनी, यु निड टु पे नो मनी, पैसै तिर्नु पर्दैन। र यो चाहिँ तपाईँको जर्नी फ्रम फाइनेन्सियली जिरो टु हिरोवाला प्रोजेक्ट हो यो, राइट। सो त्यसैले हामीले यसमा के कुराकानी गर्न सक्छौँ भने तपाईँको जिरो इन्भेस्टमेन्टमा गर्न सक्ने यही एउटा बिजनेस हो। थोरै मात्रै शुल्क लाग्छ, एकदम नोमिनल 500-700 हजार रुपियाँ लाग्छ तपाईँको लाइसेन्स लिनको लागि। त्यही पनि नेपाल सरकारबाट प्रोभाइड गर्ने लाइसेन्स, नेपाल सरकार अन्तर्गत बिमा समितिले दिने लाइसेन्स लिनको लागि जम्मा त्यति पैसामा यो बिजनेस सुरु गर्न सक्छौँ। र सेकेन्ड पार्टमा हेरौँ, यो बिजनेसको बेसिक कुरा के हो त भन्दा दिस इज अल अबाउट सोसल वर्क। हामी सोसल वर्क गर्दै बिजनेस गर्न सक्ने यो एउटा प्लेटफर्म हो। यसमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु म। र यसमा सोसल वर्क कसरी गर्छौँ भन्दा वी आर वर्किङ एज सोसल वर्कर प्रोटेक्टिङ फ्यामिलीज फ्रम फाइनेन्शियल लस। बाई चान्स कसैको फ्यामिलीमा फाइनेन्शियल लस भयो भने त्यसलाई प्रोटेक्ट गर्ने हिसाबले हामी सोसल वर्कको रूपमा यो कामलाई अगाडि बढाउँछौँ। र यसको मेन विशेषता नै यही नै हो। र यसको धमाल छ, हेर्नुहोस् धमाल के हो, राइट। यो अघि त भने सोसल वर्क हो, राइट। सोसल वर्क हो भने यसमा केही न केही चिज त हुन्छ छ, मतलब जसलाई हामी बिमा गर्छौँ उहाँलाई त फाइदा मनग्य रूपमा नै छँदैछ। त्यसको धमाल तपाईँको लागि चाहिँ के छ त भन्दा पहिलो वर्ष all money is yours which you collect for the first year। अलमोस्ट सबै तपाईँले कमाउनु भएको पैसा जति पहिलो वर्ष जति कलेक्सन गर्नुहुन्छ त्यो सबै घुमिफेरि तपाईँकै ब्याङ्कको एकाउन्टमा जम्मा हुन्छ एज अ बिजनेस, राइट। यो यस्तो मतलब तगडा बिजनेस हो जहाँ तपाईँले पहिलो वर्ष कलेक्सन गर्नुभएको जति सम्पूर्ण पैसा तपाईँ घुमिफेरि तपाईँकै एकाउन्टमा आएर जम्मा हुन्छ। यो यसको धमाल हो साथीहरू, राइट। अर्को कमाल के छ त यसको, कमाल भनेको के हो भने एकचोटि हामी काम गर्छौँ र 10 वर्षसम्म त्यहाँबाट हामीलाई पैसा आउँछ, रिटर्न आउँछ, लिगल इन्कम आउँछ। एक वर्षको पैसा, एक वर्ष एकचोटि गरेको काम, वर्ष पनि होइन फ्रेन्ड्स, राइट, एकचोटि गरेको कामको हामीलाई 10 वर्षसम्म पैसा आउँछ, त्यो पनि ब्याङ्क एकाउन्टमा, ब्याङ्कको तपाईँको एकाउन्टमा। यो बिजनेसको अर्को कमाल भनेको यो हो, राइट। त्यस्तै यसमा अरू चिजहरू के छ त भन्दा टिम वर्क र टिमको बेनिफिट छ। जस्तै तपाईँ एक्लै हुनुहुन्न, तपाईँका साथीहरूले गरेको कामको पनि तपाईँलाई के आउँछ, ग्रुपको रूपमा इन्कम, ग्रुप इन्कमको बेनिफिटको रूपमा तपाईँको ब्याङ्कको एकाउन्टमा पैसा जम्मा भएर मोबाइलको घन्टी टिङ टिङ गरेर आउने यो एउटा तपाईँको बिजनेस हो, राइट। आफूले मात्रै गर्नुपर्छ भन्ने छैन, बिजनेस त्यही कारणले भनिरहेको छु मैले तपाईँलाई, किनभने एक्लै गऱ्यो भने त्यो प्रोफेसन हुनसक्छ, जब हुनसक्छ। हामी जब टिममा गर्छौँ र अरूले काम गरेको पनि हामीलाई पैसा आउँछ, देन द्याट sort of activities becomes our business, right? So this is the business। ग्रुपमा अरूले काम गरेको पनि हामीलाई के आउँछ भन्दा पैसा आउँछ। त्यस्तै स्यालेरी आउँछ, राइट। स्यालेरी 3,000 देखि 3,15,000 सम्मको स्यालेरी छ पर मन्थ तपाईँलाई आउँछ। अफिसमा नगएर हाजिर गरेर राख्नु पर्दैन यसको लागि, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्, राइट। ओके, अर्को छ अब यसमा कमिसन आउँछ 25%। मतलब एकचोटि काम गरेको जति पैसा तपाईँको त्यो मतलब कलेक्सन गरेर ल्याउनुहुन्छ अप टु 25%सम्म कमिसन आउँछ। कुनै पनि अरू व्यवसाय, अरू काम अथवा अरू कुनै काम हुन्छ त्यसमा 2-4%, 5%, 10% कमिसन हुन्छ, यसमा 25%सम्म कमिसन हुन्छ। त्यस्तै महिनै पछि, राइट, इन्सेन्टिभहरू आउँछन्, मन्थली एक्स्ट्रा प्लस 3% प्लस 4% अरू तपाईँको टिमकोबाट आफूले गरेको कामबाट महिनै पछि अरू एक्स्ट्रा इन्सेन्टिभहरू आउँछ। यो पेसामा, यो व्यवसायमा अथवा यो प्रोफेसनमा, राइट, बिजनेसै भन्न रुचाउँछु म यसलाई। सो त्यसैले यसमा आउने इन्सेन्टिभको कुरा, इन्सेन्टिभको मन्थली एक्स्ट्रा प्लस अर्को 3%, 4% अरू मतलब 4%, 3-4% इन्सेन्टिभहरू प्रोभाइड गरिएको हुन्छ।
त्यस्तै यो तपाईँको वर्ल्ड वाइड रिकग्नेसन हुने एउटा पेसा हो। मतलब तपाईँ जस्तै हामी जस्तै गरेर काम गर्ने, दुनियाँमा काम गर्ने, अरू विदेशमा बसेर विदेशी कम्पनीहरूमा काम गर्ने पनि सायद एउटा सङ्गठनमा त्यहाँ क्लब मेम्बरसिप बनाउने प्रक्रियाहरू हुन्छ। यो हिसाबले हामी संसारमा रिकग्नाइज्ड हुने एउटा पेसा हो, व्यवसाय हो अथवा काम हो यो, राइट। सो त्यस्तै गरेर यो चाहिँ हाम्रो फन्ड जेनेरेसन हुन्छ, कन्ट्रिब्युसन टु नेसन हुन्छ, राइट। कन्ट्रिब्युसन टु नेसन भन्नाले जस्तो इन्सुरेन्समा जम्मा भएको पैसा अल्टिमेटली गएर ब्याङ्कमा जम्मा हुन्छ र त्यो पैसा नेपाल सरकारले लङ टर्म प्रोजेक्टहरूमा लगानी गर्नको लागि त्यहाँ प्लानिङ गर्न सक्छ, राइट। सो हामीले गरिराखेको कामबाट अघि सुरुमै मैले कुराकानी गरेँ कि सोसियल वर्क भनेर। सो इफ इट इज सोसियल वर्क भनेपछि हामीले देशको लागि पनि कन्ट्रिब्युसन गरिरहेको छौँ। यस, आई एम डुइङ समथिङ फर माई कन्ट्रीवाला काम हो, यो पेसा हो, राइट। त्यस्तै दिस इज प्रेस्टिजियस इन्कम भन्नुको मतलब लिगल इन्कम, राइट। हामीले कमाएको पैसा ट्याक्स तिरेर, मतलब एकदम व्हाइट मनी, प्योर मनी छ, केही अरू कुराकानी केही छ, नेपाल सरकारको नियम कानुन अनुसार सबै मतलब सिस्टमेटिकल्ली बीमा समितिको निर्देशन अनुसार आउने इन्कम हुन्छ। कम्पनीले प्रोभाइड गर्ने पैसा तपाईँलाई लिगल इन्कम हुन्छ। त्यस्तै एक्स्ट्रा बेनिफिट अरू पनि छन्, राइट। भन्दै जाँदा अरू चिजहरू पनि छन्। एक्स्ट्रा बेनिफिट एकदम मात्रै दुईवटा कुराकानी गरौँ, अरू कुराकानी सिकौँला अरू टाइममा। अरू एक्स्ट्रा बेनिफिट भनेको तपाईँको घर बनाउनु पऱ्यो, बाइक लिनु पऱ्यो, कार लिनु पऱ्यो भने लोन जम्मा 9% ब्याजमा लोनको फ्यासिलिटी पाउनुहुन्छ, लाइक यो व्यवसायमा लागिरहँदाखेरि, काम गर्दै गरेर अगाडि बढ्दै जाँदाखेरि क्रममा। त्यस्तै खालि मतलब धन मात्रै आउँदैन, दिमागमा के पनि आउँछ कि हामी के कुरा सिकाउँछौँ भने ट्रेन योर ब्रेन, राइट। हामीसँग छुट्टै सिस्टम छ। जसरी अहिले तपाईँहरू यो मलाई हेरिरहनु भएको छ, यस्तै गरेर हामी यसमा मतलब ट्रेनिङहरू दिन्छौँ, सिकाउँछौँ, ब्रेनलाई पनि सार्प बनाउँदै लैजान्छौँ, राइट। सो लिडरसिप इन्हान्समेन्ट हुन्छ यो कारणले। त्यस्तै लर्न एन्ड अर्न फर फ्री। फर फ्री भन्नुको मतलब तपाईँको एक पैसा पनि खर्च हुँदैन र हामी के गर्छौँ, ट्रेनिङ फ्रीमा दिन्छौँ, सिकाउँछौँ र काम गर्न सक्ने बनाउँछौँ। यो काम गर्ने यो इन्डस्ट्रीको सिस्टम हो, राइट। यस्तो सिस्टमबाट यहाँ काम हुन्छ। ओके, अब त्यसो हो भने कुराकानी गरौँ, कोही न कोहीसँग त काम गर्नु पर्यो। यस फ्रेन्ड्स, आई एम टकिङ अन बिहाफ अफ आइएमई लाइफ इन्सुरेन्स कम्पनी। र आइएमई लाइफ इन्सुरेन्स कम्पनीसँग तपाईँ जोड्ने मनसाय बनाइरहनु भएको छ। अब कुराकानी गरौँ, कम्पनीको परिचयबाट सुरुवात गरौँ, राइट। थोरै कम्पनीको बारे कसरी कनेक्ट हुने, यो अब सबै कुरा त अघि बुझिहाल्यो। यति पैसा आउँछ त्यो पनि ठिक छ, स्यालेरी आउँछ त्यो पनि ठिक छ, कमिसन आउँछ त्यो पनि ठिक छ, 10 वर्षमा कमाइ आउँछ त्यो पनि ठिक छ, पहिलो वर्ष कमाएको जति पैसा सबै घुमिफिरी मेरै एकाउन्टमा आउँछ त्यो पनि ठिक छ भने त्यो दिन्छ कसले भन्दा आइएमई लाइफ इन्सुरेन्स कम्पनीको बारेमा म तपाईँलाई जानकारी दिँदै यसको बिहाफबाट काम गरेर यहाँबाट कसरी तपाईँ पनि बिजनेस अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुराको अहिले म चर्चा गर्दैछु। र यसलाई थोरै हामी कुन कम्पनीमा काम गरिरहेका छौँ त्यसको थोरै जानकारी हुनुपर्छ। सो लेट्स टक अबाउट आइएमई लाइफ इन्सुरेन्स कम्पनी, फ्रेन्ड्स, राइट। सो आइएमई ग्रुप र अन्य प्रतिष्ठित व्यापारिक घरानाबाट सञ्चालित अथवा प्रवर्तित यो तपाईँको आइएमई लाइफ इन्सुरेन्स कम्पनी हो। यसको 2 अर्ब जारी पुँजी भएको यो कम्पनी हो। त्यस्तै 1 अर्ब 40 करोड चुक्ता पुँजी भएको छ यस कम्पनीको। निकट भविष्यमै 60 करोडको सार्वजनिक सेयर निष्कासन हुँदैछ। आइपिओ भनेर जुन मतलब बजारमा सेयर खुल्याछ भन्ने टाइम आउँदैछ अब आइएमई लाइफ इन्सुरेन्सको पनि। त्यस्तै यो कम्पनी 2074 साल भाद्र 1 गतेबाट आफ्नो व्यवसाय कारोबार सुरु गरेको कम्पनी हो। आइएमई लाइफ इन्सुरेन्सले लाइफ इन्सुरेन्सको काम गर्न सुरु गरेको 2074 साल भाद्र 1 गतेबाट हो, फ्रेन्ड्स। दिस इज अबाउट द कम्पनी। अब लाग्न सक्छ कि ठिक छ भाइ, इन्सुरेन्सको त कुराकानी गरौँ, आइएमई लाइफ पनि ठिक छ र अब कुराकानी आउन सक्छ फेरि आइएमई लाइफ पनि भाग्न सक्ला हैन, मतलब त्यो हुन सक्ला। यसमा काम गरौँ नगरौँ आफै चिनेको मान्छेलाई हामी गएर बिमा गरौँला, बिजनेस पनि गरौँला, सबै चिजहरू पनि गरौँला, भाग्यो भने के गर्ने। कम्पनी भाग्दैन, ढुक्क भएर बस्नुहोस्। अहिलेसम्म लाइफ इन्सुरेन्स कम्पनी दुनियाँमा भागेको इतिहास छैन, रेकर्ड छैन, किनभने नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गत बिमा समितिले सुपरभिजन गरेका कम्पनीहरू हुन्छन्। यो कम्पनीमा तपाईँको आइएमई ग्रुपले चाहेर पनि यो कम्पनी बन्द हुन सक्दैन, किनभने यसमा अब डाइरेक्ट संलग्नता बिमा समिति मार्फत अर्थ मन्त्रालय र नेपाल सरकारको रहन्छ, किनभने यहाँ पब्लिकको पैसा युज भइरहेको हुन्छ, डाइरेक्ट इन्ट्रेस्ट देखाएर काम गरिरहेको हुन्छ नेपाल सरकारले यो सेक्टरमा। त्यसैले ढुक्क भएर काम गर्नुभयो हुन्छ। डुब्ने, हराउने अथवा कसैलाई बिमा गरेको मान्छेको अलपत्र पर्ने कसैको कुनै पनि 0% पनि चान्स रहँदैन यसमा। ओके, अब हामीले
जुन व्यवसाय गर्दैछौँ त्यसको बारेमा बेसिक नलेजदेखि हामी सुरुवात गर्दै गर्दै मतलब 0 to हिरो सुरुमै हामीले त्यहाँ वर्ड युज गरेका छौँ। सिक्दै जाने पहिला त हामीलाई थाहा हुँदैन, थाहा नभएपछि जिरो भनेको त्यतिकै अरू कुराहरूलाई जिरो होइन कि अरू कुरामा आफ्नो ठाउँमा आफू सबैजना हिरो छौँ हामी। सो बिमा भनेको सिम्पल रूपमा दुई पक्ष बिच करार भनेर बुझ्छौँ हामी, राइट। दुई पक्ष बिच करार, बिमित र बिमत। फर्दर कुराकानी हामी पछि पनि धेरै कुराकानी बुझ्ने गर्छौँ यसमा। बिमा गर्ने मान्छे र कम्पनी बिचमा गरिने करार हो र बिमा गर्ने मान्छेको उमेरको आधारमा प्रिमियम क्यालकुलेट गरिन्छ र त्यो लिएको प्रिमियम बापत यो भयो भने यति पैसा दिने भनेर गरिएको करार हो लाइफ इन्सुरेन्स, राइट। त्यस्तै तपाईँको अब बिमाका प्रकारहरूलाई अलिकति कुराकानी बुझिहालौँ। जम्मा जम्मी 3 किसिमको बिमाको प्रकारहरू छन् ओल्डमा, राइट। एउटा छ लाइफ इन्सुरेन्स, अर्को नन लाइफ इन्सुरेन्स र अर्को चाहिँ रिइन्सुरेन्स। लाइफ इन्सुरेन्स मतलब जीवन बिमा, जसको बारेमा हामी कुराकानी गर्दैछौँ, जहाँबाट जहाँ हामी व्यवसाय सुरु गर्दैछौँ। जीवन बिमा कम्पनी अथवा लाइफ बिमाका प्रकारहरू, जीवन बिमा गर्ने छुट्टै कम्पनी हुन्छ, निर्जीवन बिमा गर्ने छुट्टै कम्पनी हुन्छ र त्यो दुइटैलाई फेरि पनि बिमा गर्ने अर्को के हुन्छ, रिइन्सुरेन्स भनेर पुनर्बिमा कम्पनी हुन्छ। नेपालमा एउटा मात्रै पुनर्बिमा कम्पनी छ फ्रेन्ड्स, राइट। र लाइफ इन्सुरेन्स कम्पनी 19वटा छ। यसको बारेमा मैले तपाईँलाई जानकारी गराएँ आजको डेटसम्म, राइट। भिडियो रेकर्ड गर्ने डेटसम्म। ओके, जीवन बिमा भनेको के हो? अघि बिमाको कुराकानी भन्यो, अब जीवन बिमा भनेको कुराकानीलाई थोरै जोडौँ। जीवन बिमा भन्नाले कुनै व्यक्तिको जीवन सम्बन्धमा उसको उमेरको आधारमा किस्ताबन्दीमा कुनै खास रकम तिरेमा, उमेरको आधारमा किस्ताबन्दीमा कुनै खास रकम तिरेमा उसले वा उसको मृत्यु भएको खण्डमा, यहाँ मृत्यु मात्रै भनेको छ फ्रेन्ड्स, फेरि यो इन्सुरेन्समा मृत्यु मात्रै होइन, यहाँ तपाईँको डिसेबल हुँदाखेरिको रिस्क कभर छ, क्रिटिकल इलनेसको रिस्क कभर छ, यो सब चिजहरू पनि छन्। उसको हकवालाले र अथवा उहाँले नै पाउने गरेको एउटा करार हो। करार मतलब कन्ट्र्याक्ट हो, एग्रिमेन्ट हो, राइट। सो जीवन बिमा भनेको पैसा अलि थोरै जम्मा गर्ने, केही भइहाल्यो धेरै पैसा आउने र त्यो जम्मा भइराखेको पैसा लास्टमा बोनससहित प्राप्त आउने एउटा संरचना हो जीवन बिमाको व्यवसायको संरचनामा, राइट। अब जीवन बिमाको महत्त्व के छ त? जस्तो हामी काम त गर्ने भयो, कसलाई फाइदा हुने त हुनु पर्यो, अथवा फाइदा हुने एउटा ग्रुप हुन्छ र त उसले पैसा तिर्छ, हाम्रो बिजनेस हुन्छ र उहाँलाई पनि फाइदा हुन्छ, त्यस्तो त केही चिजहरू हुनु पर्यो। यस हिसाबमा अब तपाईँको जीवन बिमाको महत्त्वको बारेमा थोरै कुराकानी बुझौँ साथीहरू। सबभन्दा पहिला परिवारको भविष्य सुनिश्चित गर्नको लागि हामी जीवन बिमा गर्छौँ। यहाँ कल क्या हो किसने जाना, यो गीत सुन्नुभएको छ, राइट। हामी यो दुनियाँमा आउने 9 महिना अगाडि थाहा हुन्छ फ्रेन्ड्स, राइट। यो दुनियाँमा आउने 9 महिना अगाडि थाहा हुन्छ र यो दुनियाँबाट जाने 9 सेकेन्ड अगाडि पनि थाहा हुँदैन। सो हु नोज द फ्युचर, केही थाहा छैन, राइट। सो भविष्यको लागि सुनिश्चित गर्ने एउटै मात्रै माध्यम के हो त? बिमा हो। र अर्को कुरा, हाम्रो बानी अलि के छ भन्दाखेरि फाइनेन्सियलले हाम्रो मतलब सेभिङ गर्न त मन लाग्छ सबैलाई, बचाउँ पछि काम लाग्छ भन्ने लाग्छ, तर बचाउन गाह्रो छ जबसम्म कुनै एउटा फोर्स इनर्जी हामी माथि आउँदैन। त्यसैले बिमा यस्तो चिज हुन्छ त्यहाँ चाहिँ हाम्रो नियमित र अनुशासित बचत गर्ने बानी बसाल्छ यसले हामीलाई, राइट। त्यस्तै बुढेसकालको निम्ति सहारा हुन्छ बिमा। अलि थोरै पैसा राखेर बिमा गरिराख्यो भने बुढेसकालमा एउटा राम्रो पैसाले राम्रो बुढेसकाल बिताउन सकिन्छ। त्यस्तै बच्चाहरूको केसमा स्वास्थ्य र हामी आफ्नै पनि केसमा शिक्षा र स्वास्थ्यको लागि बिमाले अहम भूमिका खेल्छ। त्यस्तै कर योग्य आयमा समायोजन गर्न सकिने, ट्याक्स कम तिरे पुग्छ स्यालेरी अर्न गर्ने मान्छेहरूको लागि। त्यस्तै यो एउटा सर्वोत्तम बचतको उपाय पनि हो फ्रेन्ड्स, राइट। यो एउटा सर्वोत्तम बचतको उपाय पनि हो। त्यस्तै अब हाम्रो कम्पनीको मुख्य बिमा योजनाहरूलाई 2 भागमा मैले डिभाइड गरेको छु यहाँ। एउटा बच्चाको बिमा, बच्चाहरूको लागि गर्ने बिमा, हामीसँग 2वटा बच्चाको लागि गर्ने बिमा छन्। हामी कहाँ बच्चाको बिमा भर्खर जन्मेको बच्चादेखि 15 वर्षको उमेरसम्मको बच्चालाई हामी बिमा गराउन सक्छौँ। र एउटा छ हामीसँग आइएमई चाइल्ड इन्डोमेन्ट प्लान र अर्को छ हामीसँग आइएमई चाइल्ड मनी ब्याक प्लान, राइट। दुईटा प्लान छन्। र त्यस्तै हाम्रो 16 देखि 65 वर्षको मान्छेहरूको लागि एकदम टाइपका प्लानहरू छन्, एकदम मान्छे पछिका प्लानहरू छन् र अल टुगेदर हामीसँग 7वटा प्लानहरू छन्। र यसमा चाहिँ तपाईँको इयरली मनी ब्याक हुने प्लान छ, 3 वर्षमा मनी ब्याक हुने प्लान छ,
350% राइट 10 लाखको बिमा गऱ्यो भने 35 लाख रुपियाँसम्म आउने हामीसँग प्लानहरू छन् र यो प्लानहरू हामीले फाइनेन्सियली प्लानिङ गरेर जसलाई हामी कुराकानी गर्छौँ उहाँहरूको आवश्यकता अनुसार निड एनालाइसिस गरेर उहाँहरूलाई यो प्लानको बारेमा यहाँ सिकेर गएर अनि हामीले टिम बनाएर टिम र पर्सनली पनि काम गर्दै गर्दै जाने खालको हाम्रो कन्सेप्ट हो राइट ओके सो अब यो सबै चिजहरू बिजनेस के को कस्तो मतलब कुन तरिकाबाट गरिन्छ के को हैसियतले गर्ने भन्दा हामी बिमा अभिकर्ताको हैसियतले काम गर्छौँ यसको लागि नेपाल सरकार अन्तर्गत नेपाल गभर्मेन्ट अन्तर्गत बिमा समितिले लाइसेन्स प्रोभाइड गर्छ तपाईँहरूलाई राइट लाइसेन्स दिन्छ सरकारी लाइसेन्स पहिले यहाँ चाहिँ सरकारी लाइसेन्सको रूपमा काम गर्ने हो जसरी बाइक चलाउनलाई लाइसेन्स लिएको जस्तै गरेर यसको लागि के चाहियो मिनिमम एसएलसी पास हुनु पर्यो ट्रेनिङ लिनु पर्यो नेपाली नागरिक हुनु पर्यो व्यवहार राम्रो भएको बिहेभियर राम्रो भएको मान्छे हुनु पर्यो र विशेषमा नवीकरण गर्नुपर्ने कुरा त गरिसकेपछि कुराकानी छँदैछ अब पाउने सुविधाहरू के छन् नियमित कमिसन राइट डाउनलाइन कमिसन डाउनलाइन भनेको आफ्नो टिमका साथीहरूबाट आउने पैसाहरू मासिक महिनामा आउने स्किमहरूको बेनिफिट हुन्छ मासिक तलबको सुविधा हुन्छ राइट त्यस्तै कार मोटरसाइकल घर जग्गाको लागि कर्जाको सुविधाहरू उपलब्ध हुन्छन् र यहाँ कमिसनको एउटा स्ट्रक्चर पनि छ अघि मैले सुरुमा तपाईँलाई बताएको थिएँ कि 25%सम्म कमिसन आउँछ एउटा स्ट्रक्चर छ सो यसै यो स्ट्रक्चरमा कमिसनहरू अभाइलेबल हुन्छन् र त्यस्तै घर जग्गाको लागि अथवा गाडीको लागि बाइकको लागि ऋणको सुविधाको पनि अघि चर्चा परिचर्चा गरिहाल्यौँ भने तपाईँहरूलाई यो सब चिजहरू अभाइलेबल हुन्छन् एउटै प्रोफेसनबाट एउटै बिजनेसबाट त्यो बिजनेस भनेको इन्सुरेन्सको बिजनेस हो साथीहरू आउनुहोस् सबैजना मिलौँ इन्सुरेन्सको बिजनेस गरौँ देशलाई पनि समृद्ध बनाऊ साथीहरूलाई पनि सहयोग गरौँ र आफू पनि अगाडि बढौँ थ्याङ्क यू भेरी मच